मुभी हेरौँ भनेको छन् बट अहिले अलि अगाडि भए बेलामा चाहिँ मुभी हेरौँ गरिरहेछन्। अहिले चाहिँ पैसा नभए माया लाग्छ भने चाहिँ सबले कमेन्टमा को कोले मलाई पैसा दान गर्न चाहन्छ म्याच उ गर है। कतिको रुनु भयो हजुरहरू। गुड मर्निङ एभ्रिवान है, सबैजनालाई स्वागत छ न्यू भिडियोमा चाहिँ होइन। उयोहरू त्यहाँ हेर्नु, त्यहाँ हाम्रो पवन भाइको बुहारी नानी। खै पवन भाइ खै उठाउ त्यसलाई यार बाइक खै। त्यो माथि रगिहालेछ। के छ केटाकेटी हो, के खोजिरहेको छ त्यहाँभित्र? दुलहा चाहिँ यसो साथीहरू आएको छन् होइन माथि सल्यानबाट। हाम्रो हामी पहिला सँगै पढाउँदाखेरिको सरहरू आउनु भएको छ, उहाँहरूसँग भेटघाट यस्तो छ। अनि मुभी हेरौँ भनेको छन् बट अहिले अलि अगाडि भए बेलामा चाहिँ मुभी हेरौँ गरिरहेछन्। अहिले चाहिँ पैसा नभएपछि यस्तो केटा हेर पैसा हाल्छौ भने चाहिँ म आउँछु न त आन्न भने केटा लला आइज भनेको छन्। अब त्यस्तै छ केटा हो आजभोलि होइन। तिम्रो दाइ पुरा बेरोजगार छ। यसो दया माया लाग्छ भने चाहिँ सबले कमेन्टमा को कोले मलाई पैसा दान गर्न चाहन्छ म्याच उ गर है, म दिन्छु भन। म मेरो क्युआर पठाउनु तयार छु होइन। क्युआर पठाउँछु। यस्तो भिडियोजमा पैसा सैसा हालिदिउँ मलाई। हेलो हाई ल म चाहिँ अब निक्लिसकेँ यता गाउँघरतिरबाट गल्लीबाट होइन। उना काप्चामा गरेर हाल्दै आइसक्यो। अब त्यही छ। यहाँबाट एउटा अटो पक्रियो स्वाटी तुलसीपुर चोक पुग्ने हो। त्यस पछाडि फेरि त्यहाँबाट गाडी पक्रिने हो। जिन्दगी लोडा लागिरहेको छ, जिन्दगीको लोडा लसुन भइरहेछ। आहा कसको चाहिँ रङ्गिन भयो यार, बिहा हानिदिएको छ केटाले। यो त जन्तीहरू कहाँ लगाएको छ यार। तपाईँ जन्ती पनि के हो बट यस्तै यो अझै चाहिँ फर्स्ट टाइम देखिरहेको छु बट कोही अटोमा छन् भ्यानमा छन् यार। कसको बिहा रहेछ यार, आज घच्चा आकाश बिहाको लगान देखिरहेको छु त्यो बट। अटो पक्रौँ कि गाडी पक्रौँ, अटो पक्रौँ कि गाडी पक्रौँ भन्ने भइसक्यो। अब म अटो रोक्ने कोसिस गर्छु। अटो रोक्यो भने अटो टिप्छ, नत्र भने म्याजिकै टिप्छ यार। मेरो पैसामा रोक्छ होला है अटोले। रोक्यो अब म गइहाल्छु। केटाकेटी हो अलिक भेटौँ उता गएर। ल हामी फाइनली मैले हाम्रो विकासजीलाई भेटाइसकेको छु होइन। अब हामी भेट भइसकेका छौँ। हाम्रो जीवन दाजु उता बाइक खुसी पाइरहनु भएको छ है। हाम्रो भला गर्छ सर, आज पनि भला गरी कम बनाउनु चाहिँ यहाँले लाइटमा ल शङ्करको भ्लगलाई सबैले हेरिदिनु होला। र म चाहिँ विकास बाबु चन्द, मेरो भ्लग पनि हेर्नु होला सर्च गरेर। यहाँले गाना चाहिँ आजभोलि मिठा गाउनुहुन्छ है। गाना पनि यहाँको बहुत मिठा आइरहन्छन्। युट्युबमा गएर चाहिँ विकास बाबु चन्द भनेर सर्च गर्नु पनि यहाँको आउँछ है। यहाँको पनि बब्बाल आइरहन्छ। म यहाँको आइडी चाहिँ के भन्छ त्यसलाई, त्यो हुन्छ नि युट्युब एकाउन्ट म तल देखाइदिन्छु बक्समा। भइहाल्छ, विकास बाबु चन्द हान्नु बित्तिकै आइहाल्छ कि। त्यो त फेरि पपुलर मान्छे त यतिकै देखिहाल्छ नि विकास बाबु चन्द भन्ने बित्तिकै। हेर्ने अब यो सब रुन आएका बता यिनीहरू आमा हेरेर रुन आएका टोलीहरू। यिनीहरू रुनलाई जन्मेकाहरू हो, आज रुने हो। आज सब रुन्छन् है। मान्छे यहाँ धेरै रुन आएको छ नि आमा हेर्न। हामी पनि त्यहाँभित्र पर्छौँ गर्दै ल। त्रिपल लोड आयो। ल गाइज पार्किङ देख्न सक्नुहुन्छ। यहाँ पार्किङ त व्यवस्था राम्रै रहेछ, गला रहेछ गर्नुलाई। आमा हेरिसकेपछि त्यो शङ्करको रुवाई हेरिन्छ आज सँगसँगै। आज हामी विकास सर उहाँको रुन तयार हुनुहुन्छ। अनुहार चाहिँ हाम्रो कालै आएको छ किनभने एन्टी लाइट परिरहेको छ नि। घामतिर अनुहार देखाएपछि बल्ल गोरो देखिन्छ क्या, नत्र भने हामी काला देखिन्छौँ, कलौटाहरू। हेर्न सक्नुहुन्छ है। यो भिएफएक्स भन्छ नि यसलाई, नाम पनि थाहा छैन मलाई के हो। यो भिएफएक्सको फुल फर्म के हो खासमा जीवन दाइ? यहाँ ठाउँ हुन्छ भेरी फास्ट एक्सरे। भिएफएक्सको फुल फर्म हो भेरी फास्ट एक्सरे। आज एक्सरे गर्ने फिल्म। ल भक्तजनहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। भक्तजन दर्शकहरूको घुइँचो हेर्ने, भक्तजनहरूको घुइँचो भन्दा हामी आरती गाउने मान्छे हामीलाई के को
जीवन सर के छ त तपाईँ त कालो देखिनु भयो त यार भाइ विकासजी गोरो मान्छे टाढैबाट चिनिन्छ नि कि दाइ हामी कालाहरू त कालै देखिने कि क्यामेरा अन गर्ने बित्तिकै हामी त कालो थोप्रा देखिन्छ क्या के गर्ने अब यस्तो गोरो भएपछि पो अलिकति उज्यालो अनुहार आउँथ्यो लाइटले गर्दा पनि हो कि हामीले त यी पुरै यस्तो छाया छ नि त यसले छेकिदिन्छ के लाइट फोटो खिचिदिनु जाउ फोटो खिचिदिन्छ हाम्रो खतरा क्यामेराम्यान यिन त जन्मैदेखि क्यामेराम्यान हो नि यिनलाई पास दाइ के छ आज आमा हेर्ने नै हो रुनी फिल्म छ अरे नि नरुनु लागेर त्यही हो भित्र गएर गुवा बाबु ए भाइ तिमी आमा हेर्ने हौ बाबु के हो बोल्नुपर्छ त के अनि बोलिरहेको छु यार यिनी बोल्दै बोल्दैनबाट पछाडि गयो त बोल्लान् भन्ने आशले बोलाए बसौँ न विराजमान हौँ न विराजमान ल हाम्रो मान्छेहरूको पुरा घुइँचो छ यस्तो भिड छ तर मेरो क्यामेरामा कालो देखाइरहेको छ हेर म पनि कालो देखिरहला ल हामी लाइनमा अडिसक्यौँ है प्रवेशको लागि कति नजिक अनुहार 0.5 प्रवेश निषेध गरे त छैन होला हामीलाई हेलो बाबु यताबाट आऊ यहाँबाट आऊ भेरी गुड ज्ञानी बच्चा हामी यहाँ अडिरहेछौँ होइन हामीलाई भित्र पास अझै पाइएको छैन दाइले पास दिनु भएन हामीलाई वेट गर्नुपर्छ धन्यवाद ए हस् अब टाइम लगेगा कहाँले डस्टबिनमा मुखमा हालेको चिकन फाल्न पर्ने मुखको चिकन फाल्न परिरहेको छ ल हामी त हलभित्र आइसक्यौँ ल भिएफएक्सको सिडी नै चम्किने छ त के हो बड्डा यस्तो ए चमक चमक कता हामी कुन लाइनमा हो कुन लाइनमा हो हामी कहाँ हो ए कहाँ हो केटा हामी कतातिर हो एबिसिडी कुन हो हामी एसी हो हामी कता छौँ है थाहा छैन यार हाम्रो टिकट काट्ने मान्छे ऊ त्यहाँ हुनुहुन्छ त्यहाँले थाहा पाइरहनु भएको छैन कहाँ सामने पनि हाय दिदी नरोए है भाइ बहिनीहरू रुनी जस्तो फिल्म छ अरे नरोए है उहाँ गएर रोइ पनि मलाई खबर गरे म भिडियो बनाउन आइहाल्छु बहिनी रोइन पनि ल भनेको छु बहिनी यता आएर त ओ मेरो सिट कहाँ हो ए उता बाहिर ए मलाई बाहिर पठाइदिनु भन्छ नि यार मेरो यता 14 नम्बरमा को पढ्नुहुन्छ है राम्रो मान्छे पढ्नु होला ज्ञानी मान्छे यतिन मेरो सकेसम्म रुनी मान्छे पढ्नु होला म भिडियो बनाउनु मन लागेको छ वाह बिए हो केटाकेटी हो मेरो ठ्याक्क माथि लाइट बलिरहेको छ किन बलिरहेको छ थाहा छ तिमीलाई किनभने ओइ बाल न मेरो भाइ बाल के हेर केटाकेटी किन बलिरहेको छ थाहा छ म भन्दै लाइन झ्याप्पै काट्दियो कि त्यसले किन परेको छ भनेपछि अब म भिडियो बनाउने मान्छे होइन अब अनुहार कालो आयो भने त झ्याउ हुन्छ नि त्यही भएर के ल अब चाहिँ फिल्म चालु भयो भने भेटौँला है मात्र होइन त्यो गाउँमा एउटी राधा पनि थिइन् राधा छोरी जाउँ हिँड अघि चाहिँ किन घरको अगाडि गएको हामीहरूलाई लाग्थ्यो राधा मात्र कृष्णको लागि जन्मेकी हुन् ल मुभी चाहिँ एकदम दामी छ एकदम इमोसनली छ कतिको रुनु भयो हजुरहरू जीवन दाई हजुर पनि आँखा पुरै भर्नु भएको थियो मलाई थाहा छ खस्न मात्रै बाँकी थियो तर खस्न चाहिँ खसेन है खस्न चाहिँ खसेन तर मुभी त यस्तो इमोसनली छ नि मुभी त A1 छ कि A1 एकदम बवाल रहेछ यार मुटु छोयो मुटु टचिङ मुभी छ हामी विकासजी खै त हेलो दाजु हजुर विकासजी खै ल आजलाई चाहिँ यति नै है अब योभन्दा धेरै बनान्न म मेरो फोनको चार्जर पनि डाउन भइसकेको छ ओके दिस मच फर टुडे हामी फेरि भेट्नेछौँ
अर्को एउटा भिडियोमा बाई बाई।